कर्णाली सलसल गरी बच्चा टिकापुर को पार्क ले मधुमा सरछा घोड़ा घोड़ी तल्ले सबै को लुभ्याउँछ मन दोधारा चाँदनी को पुलमा अड़ी रहन्छ मन काडाले पार्छ हर बिहान झलमल नेपाली मनको एउटै आवाज यो हो रेडियो पश्चिम आवाज यो हो रेडियो पश्चिम आवाज यो हो रेडियो पश्चिम नेपाली मनको एउटै आवाज सामुदायिक रेडियो पश्चिम आवाज 104.7 मेगाहर्ज सामुदायिक रेडियो पश्चिम आवाज 104.7 मेगाहर्ज लम्की र अनलाइनमा रेडियो पश्चिम आवाज .org.np मार्फत संसारभरेकै साथ प्रसारण भइरहेको बिहान 6:30 बजेको आजको खबरमा सहकर्मी पवित्र ढकालसँगै नवीन देवकोटाको नमस्कार। सबैभन्दा पहिले आजको खबरमा खबरका प्रमुख शीर्षकहरू। र बग्ने महाकाली नदी थुनियो, सचेत रहन कञ्चनपुर प्रशासनको आग्रह, निर्वाचन आयोग पुगेर दाहाल नेपाल समूहले गर्यो आधिकारिक दावी। 3 साताभित्र माग पूरा नभए 20 औं सत्याग्रह थाल्ने डाक्टर केसीको चेतावनी। भूमि सम्बन्धी समस्या समाधान आयोगका लागि 77 वटै जिल्लामा जिल्ला समिति गठन। संवैधानिक आयोगमा नियुक्ति र शपथ ग्रहण रोक्न माग गर्दै सर्वोच्च अदालतमा रिट। कैलालीमा थप 2 स्थानमा सशस्त्र प्रहरीको बिओपी स्थापना। हिजो देशभर थप 171 जना कोरोना संक्रमण थपिए। र पाकिस्तानमा सवारी दुर्घटना, 14 जनाको मृत्यु। जापानमा देशव्यापी जारी स्वास्थ्य संकटलाई बढाइयो। जहाँ पनि कोरोना कोरोना भन्छन्, यस्तो बेलामा के गरी पेट पाल्ने होला? अहो दिदी, किन गनगनाएको त्यसरी? कोरोना त संसार भरि नै छ नि, हामीलाई मात्र होइन, बरु त्यसबाट बस्ने उपायका बारेमा जानकारी राख्नु पर्यो। बस्ने उपायका बारेमा त जानी राख्न पर्यो रमेश भाइ, यसको बारेमा कसले जानकारी दिन्छ हामीलाई? ए त्यसो हो दिदी, हाम्रो लम्कीचुवा नगरपालिकामा कोभिड सहायता कक्ष स्थापना भएको रहेछ, त्यहाँ गएर जानकारी लिन सकिन्छ नि दिदी। हाम्रो नगरपालिकामा सहायता कक्ष स्थापना भएको रहेछ? के हो त्यो सहायता कक्ष, अनि के गर्छ यसले, कसलाई सहायता गर्छ? आज त्यहाँ जानु पर्ला। के काम गर्छ त भाइ यसले? सुन्नुहोस् है दिदी, सहायता कक्ष कोभिड-19 बाट प्रभावित व्यक्ति र घर परिवारलाई आर्थिक पुनर्लाभको लागि चेतना र सूचना दिनका लागि स्थापना गरिएको हो। यो लम्कीचुवा नगरपालिका भल्काको विपद सहायता कक्षमा स्थापना गरिएको छ। हामी नगरपालिका भित्र पस्छौ नि दिदी, हो भवन भित्र छिर्ने बित्तिकै दायाँतिरको ग्यालरीमा गएपछि पहिलो कोठा आउँछ, त्यही कोठामा सहायता कक्ष छ। त्यहाँ नगरपालिकाको विपद शाखा प्रमुख बस्नुहुन्छ, उहाँबाट जानकारी लिन सकिन्छ है दिदी। ए हो भाइ, मलाई थाहै थिएन यस बारेमा। अरू के हुन्छ भाइ त्यहाँ? यसले कोभिड-19 सम्बन्धी जानकारी दिनुका साथै नगरपालिका स्वास्थ्य शाखाका साथै USAID को तयार नेपाल परियोजना, ट्रेस नेपाल प्रणालीले गरेका कोभिड-19 सम्बन्धी कामहरूका बारेमा जानकारी, सामाजिक आर्थिक संकटबाट प्रभावितहरूको क्षमता अभिवृद्धि गतिविधिहरूसँग समन्वयन गर्दै कार्यान्वयन गर्न अनुदानात्मक कार्यक्रमलाई सहज बनाउँछ। सहायता कक्षबाट कोभिड-19 सम्बन्धी जनचेतनाका साथै नगरपालिकाबाट प्रवाह गरिने सेवाको बारेमा पनि जानकारी प्रदान गर्छ। जानकारी त राम्रै पाइन्छ जस्तो छ भाइ, अरू केही जान्न पाइन्छ कि भाइ त्यहाँ? अहिले थाहा पाएपछि सोध्न सजिलो हुन्छ नि भाइ। यो सहायता कक्षले USAID, तयार नेपाल र
ट्रेस नेपाल प्रालीको सहयोगमा नगरपालिकाको कोभिडको तथ्याङ्कहरूको स्रोत केन्द्रका रूपमा जानकारी दिन्छ। साथै युएसए आइडी तयार नेपाल र ट्रेस नेपाल प्रालीले हाम्रो नगरपालिकामा कामका लागि नगद र सशर्त नगद अनुदान स्थानान्तरण र साना लघु तथा मझौला उद्यम कार्यक्रमहरू पनि सञ्चालन गर्दै आएको छ। हामीले यी कार्यक्रमको बारेमा पनि जानकारी प्राप्त गर्न सक्छौँ। ओहो, यो सहायता कक्ष त हाम्रै लागि पो रहेछ त भाइ, म त आजै त्यहाँ बुझ्न जान्छु। युएसए आइडी को आर्थिक सहयोगमा तयार नेपाल मार्फत ट्रेस नेपाल प्राली र लम्कीछुवा नगरपालिकाको कार्यालय भल्का कैलालीको सहकारीमा सञ्चालित सहायता कक्षबाट कोविड 19 सम्बन्धी आवश्यक सरसल्लाह तथा सुझाव आदान प्रदान भइरहेको व्यवहार समस्त सेवाग्राहीहरूमा हार्दिक अनुरोध गर्दछौँ। छाला सम्बन्धी सेतो दुबी भएकाको उपचार गरिने बारे सूचना। जानकी गाउँपालिका वडा नम्बर 5 पथरिया टिकापुर जाने रोडको पश्चिमपट्टि फरेन्टा जाने बाटोमा छाला सम्बन्धी सेतो दुबी भएकाको हरेक मङ्गलबार बुधबार र शनिबार ग्यारेन्टीका साथ उपचार गराइने हुँदा त्यस्ता बिरामीले तुरन्त सम्पर्क गर्नुहोला। सम्पर्क व्यक्ति दुत्कला जैसी। सम्पर्क मोबाइल नम्बर 98 41 94 20 54। सुन न बुढी, घर अलिक पुरानो भइसक्यो, रङरोगन गर्नुपर्ने, आफूलाई केही थाहा छैन, के गर्ने होला हो? के को रङरोगनको कुरा गर्नु भएको? अब नयाँ घर बनाउने होइन, हुन त मैले भनेको कहिले नै मान्नु भएको छ र? आफूलाई रङरोगन कसरी गर्ने थाहा छैन, तिमी भने नयाँ घरको कुरा गर्छौ। नमस्कार दाइ भाउजू, के को गन्थन मन्थन हो दुइटा बुढा बुढीको? के गर्ने भाइ, घर पुरानो भइसक्यो, रङरोगन लगाऊ भनेको बुढीले नयाँ घर बनाऊ भन्छे, के गर्ने के गर्ने थाहै छैन भने। ल दाई, तपाईँ पनि यति सानो कुरामा यति धेरै चिन्ता लिएर हुन्छ? हाम्रै लम्कीमा छ नि प्रिन्स मल्टिपल सर्भिस एन्ड शीतल कन्स्ट्रक्सन प्रणाली, त्यहीँ जानुहोस् न, तपाईँको समस्याको सबै समाधान त्यहीँ हुन्छ। ए हो र, त्यसो भए त म गइहाल्छु। हजुर, हामी कहाँ घर बाटो निर्माण तथा पुनर्निर्माण कार्य, घर रङरोगन, प्लम्बरिङ, सिसिटिभी जडान, बिजुली वायरिङ, घर सजावट, टाइल, सिलिङ डिजाइनका सम्पूर्ण कार्य गरिन्छ। साथै तपाईँहरूलाई कर्मचारी चाहिएको छ या कर्मचारी दिनु परेमा हामीलाई सम्पर्क गर्नुहोस्। प्रिन्स मल्टिपल सर्भिस एन्ड शीतल कन्स्ट्रक्सन प्रणाली, केन्द्रीय कार्यालय चाभहिल काठमाडौँ, शाखा कार्यालय लम्कीचुवा नगरपालिका 1 टिकापुर रोड लम्की कैलाली। हमर बचत तथा ऋण सहकारी संस्था नजिक, प्रोप्राइटर तिलकराज पौडेल तर्क, काठमाडौँ। सम्पर्क 01-44-93-32-9, लम्की सम्पर्क 01-45-740-701 र मोबाइल नम्बर 98-41-51-67-67। आजको खबर विस्तारमा। सुदूरपश्चिम भएर बग्ने महाकाली नदी थुनिएकाले जिल्ला प्रशासन कार्यालय कञ्चनपुरले सचेत रहन आग्रह गरेको छ। ठूलो पहिरोका कारण दार्चुलाको माल्पा भन्ने स्थानमा नदी थुनिएको प्रशासनले जनाएको छ। महाकाली थुनिएकाले जुनसुकै बेला पनि जम्मा भएको पानी फुट्न गई नदीको बहाव बढ्न सक्ने भएकाले नदी नजिक रहेका बस्तीलाई सचेत रहन कञ्चनपुर प्रशासनले सूचना मार्फत आग्रह गरेको छ। कैलालीको लम्कीचुवा नगरपालिकामा अटो रिक्साको ठक्करबाट एकजना पैदल यात्री घाइते भएका छन्। लम्कीचुवा नगरपालिका 2 स्थित भित्री सडक खण्डमा कपुरदेखि मोतीपुरतर्फ आइरहेको नम्बर नखुलेको अटो रिक्साको ठक्करबाट एकजना घाइते भएको प्रहरीले जनाएको छ। प्रहरीका अनुसार घाइते हुनेमा अछामको मगलसिंह नगरपालिका 2 बस्ने अन्दाजी 45 वर्षीय केशर खत्री रहेका छन्। बायाँ हात र आँखामा चोट लागेको, उनको स्थानीय अस्पतालमा उपचार भइरहेको बताइएको छ। नेकपाको दाहाल नेपाल समूहले मंगलबार निर्वाचन आयोग पुगेर पार्टी र चुनाव चिन्हको आधिकारिकता दावी पेश गरेको छ। अध्यक्षदेव पुष्पकमल दाहाल र माधव कुमार नेपाल साथै वरिष्ठ नेता झलनाथ खनाल सहितका नेता आयोग पुगेर राजनैतिक दल सम्बन्धी ऐनको दफा 44 अनुसार दावी पेश गरेका हुन्। वरिष्ठ नेता खनालले 441 सदस्य केन्द्रीय कमिटिको झण्डै 70% सदस्य आफूहरूसँग रहेको साथै केन्द्रीय कमिटी बैठकहरूबाट प्रमाणित तथ्य, प्रमाण र विधानको व्यवस्था समेटेर दावी प्रस्तुत गरेको बताएका छन्। पुष्पकमल दाहाल र माधव कुमार नेपाल अध्यक्ष रहेको नेकपा नै आधिकारिकता हो। उनले भने तीन नेता खनालले दलहरूको विवाद निरूपण नगरी आयोग निर्वाचनमा जान नमिल्ने बताएका छन्। बहुदलीय संसदीय व्यवस्थामा दलहरूको बारेमा विवाद निरूपण नभई कुनै चुनाव हुँदैन। खनालले भने दलहरू नै निर्वाचनका मुख्य खेलाडी हुन् भन्दै यिनलाई पछ्याएर निर्वाचन नहुने पनि नेता खनालले दावी गरेका छन्।
निर्वाचन आयोगले पहिला दिएको पत्रमा नै हामीलाई 441 जनाको केन्द्र कमिटी रहेको कुरालाई स्वीकार गरेकै थियो। त्यो 441 मध्ये अत्यधिक बहुमत झन्डै 70% हामीसँग रहेको अवस्था हामीले दुईटा केन्द्र कमिटीको बैठकबाट प्रमाणित गरेका छौँ। केन्द्र कमिटीको तेस्रो बैठक र हिजो सम्पन्न केन्द्र कमिटीको चौथो बैठकमा पनि त्यही स्थितिमा चाहिँ उपस्थिति रहेर हामीले निर्णय गरेका छौँ र हाम्रा सम्पूर्ण तथ्य प्रमाण निर्णयहरू हाम्रो विधान सबै कुराहरूलाई राखेर हामीले दाबी प्रस्तुत गरेका छौँ। वास्तवमा नेपाल कम्युनिस्ट पार्टी नेकपा भनेको अहिले कमरेड पुष्प कमल दाहाल प्रचण्ड र कमरेड माधव कुमार नेपाल दुईटा अध्यक्ष रहेको पार्टी नै आधिकारिक पार्टी हो भनेर हामीले दाबी प्रस्तुत गरेका छौँ। दाबी प्रस्तुत गर्नुको लागि दल ऐन जुन छ त्यो दल ऐनको धारामा टेकेर हामीले चाहिँ अहिले प्रस्तुत अहिले हामी दलीय व्यवस्थामा छौँ, बहुदलीय व्यवस्थामा छौँ। दलहरूको बारेमा निरूपण नभइकन कुनै पनि चुनावहरू सम्पन्न हुन सक्दैनन्। दलहरू नै निर्वाचनका मुख्य खेलाडीहरू हुन्। ती खेलाडीहरूलाई तयार नपारिकन कुनै निर्वाचन हुँदैन। यो कुरा हामीले भन्दा बढी मात्रामा निर्वाचन आयोगले बुझेको छ। त्यसैले दलहरूको बारेमा अहिले जे खालको विवाद उत्पन्न भएको छ त्यो विवादलाई निरूपण गर्नु पहिलो प्राथमिकताको कुरा हो। निर्वाचन आयोगले त्यही काम पहिला सम्पन्न गर्नुपर्छ, ऐन बमोजिम पनि त्यही काम सम्पन्न गर्नुपर्छ र त्यसरी नै उसले गर्दैछ भन्ने कुरामा हामी विश्वस्त छौँ र सबभन्दा पहिला यो विवादलाई हल गरेर त्यसपछि खेलाडीहरूलाई ल आउनुहोस् खेल्न भनेर निर्वाचन आयोगले आह्वान गर्छ। निर्वाचन आयोग बल्ल दावा। डाक्टर गोविन्द केसीले 20 पटकको आमरण अनसन बस्ने घोषणा गर्नुभएको छ। दुईविधे माग अघि सार्दै फागुन 12 गतेदेखि सत्याग्रह सुरु गर्ने घोषणा केसीले गर्नुभएको छ। उहाँले भन्नुभएको छ, आगामी कैयौँ पुस्ताका नेपालीहरूको भविष्य अन्धकार हुने गरी हाम्रो संविधान नकुल्चियोस् भन्नका लागि हामीले नागरिक प्रतिरोध सर्वोच्च अस्त्र सत्याग्रह सुरु गर्ने निर्णय गरेका छौँ। डाक्टर केसीले प्रधानमन्त्री केपी शर्मा ओलीले असंवैधानिक रूपमा संसद विघटन गरेको भन्दै उहाँले संविधानको रक्षा र संवैधानिक निकायहरूमा नियुक्तिका लागि गरिएको सिफारिस रद्द गर्नुपर्ने दुईबुद्धे माग अघि सार्नु भएको छ। हिजोका लागि डाकिएको संवैधानिक परिषदको बैठक स्थगित भएको छ। प्रतिनिधि सभा विघटन भएसँगै संवैधानिक निकायहरूमा नियुक्तिका लागि सिफारिस गरिएका पदाधिकारीले सुनवाई बिनै कार्यभार सम्हाल्न लागेका बेला परिषदको बैठक डाकिएको थियो। प्रधानमन्त्री केपी शर्मा ओलीले हिजो डाकिएको बैठकमा नियुक्ति सिफारिस गरिएका व्यक्तिलाई राष्ट्रपतिबाट सिधै नियुक्ति गर्न अघि कानूनी प्रक्रिया लगायतका विषयमा छलफल गर्न लाग्नु भएको थियो। तर हिजोको बैठक स्थगित भएको सूचना सदस्यहरूलाई पठाएको छ। बैठक किन स्थगित गरियो भन्नेबारे खुलाएको छैन। हिजो देशभर थप 171 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। नेपालमा संक्रमितको संख्या 271,289 पुगेको छ। यसै गरी 24 घण्टामा 259 जना कोरोना संक्रमणबाट निको भएर डिस्चार्ज भएका छन्। यससँगै निको हुनेको संख्या 266,859 पुगेको छ। देशभर सक्रिय संक्रमितको संख्या 3,203 रहेको छ। मन्त्रालयका अनुसार अहिलेसम्म पिसिआर विधिबाट 2,78,098 परीक्षण गरिएका छन्। हालसम्म क्वारेन्टाइनमा 95 जना छन्। पछिल्लो 24 घण्टामा 1 जनाको कोरोनाका कारण निधन भएको छ। अहिलेसम्म कोरोनाबाट ज्यान गुमाउनेको संख्या नेपालमा 2030 पुगेको छ। संवैधानिक आयोगमा नियुक्ति र शपथ ग्रहण रोक्न माग गर्दै सर्वोच्च अदालतमा रिट निवेदन पेश भएको छ। वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीले हिजो संवैधानिक आयोगको नियुक्ति र शपथ रोकिपाऊ भन्ने रिट सर्वोच्च अदालतमा पेश गर्नुभएको हो। निवेदक त्रिपाठीले रिटमा प्रतिषेध प्रेषण तथा परमादेश लगायत अन्य उपयुक्त आदेशको माग गर्नुभएको छ। रिटमा राष्ट्रपतिको कार्यालय शीतल निवास, प्रधानमन्त्री र प्रधानमन्त्री संवैधानिक परिषदका अध्यक्ष सभामुखलाई विपक्षी बनाएको छ। निवेदनमा गत मंगसिर 30 गते संवैधानिक परिषदको बैठक बसेर विभिन्न आयोगहरूमा नियुक्तिका लागि गरेको सिफारिस नियुक्ति रोक्न माग गरिएको छ। कैलालीमा सशस्त्र प्रहरी बलका 2 बोर्डर आउटपोस्ट बीओपी स्थापना गरिएका छन्। कैलाली गाउँपालिका 7 लट्ठाघाट बीओपी र टिकापुर नगरपालिका 7 कालाकुण्डा बीओपी स्थापना भएका हुन्। लट्ठाघाट बीओपीको सशस्त्र प्रहरी बल नेपाल नम्बर 7
वैद्यनाथ बहिनी वाहिनी मुख्यालय कैलालीका वाहिनीपति सशस्त्र प्रहरी नायब महानिरीक्षक प्रवीण कुमार श्रेष्ठ र कैलाली गाउँपालिकाका अध्यक्ष लालुराम चौधरीले संयुक्त रूपमा उद्घाटन गर्नुभएको छ। यस्तै कालाकुण्डा बिओपीको प्रहरी नायब महानिरीक्षक श्रेष्ठ र टिकापुर नगरपालिका वडा नम्बर 7 वडा अध्यक्ष रामलाल डगोरा थारूले संयुक्त रूपमा उद्घाटन गरेको सशस्त्र प्रहरी बल नेपाल नम्बर 34 गण हेडक्वार्टर कैलालीले जनाएको छ। सरकारले भूमि सम्बन्धी समस्या समाधान आयोगका 77 जिल्ला समिति गठन गरेको छ। 5 दिन अघि बसेको मन्त्री परिषदको बैठकले गरेको जिल्ला समिति गठन गर्ने निर्णय गरेको हो। यो आयोगले सुकुम्बासीहरूलाई जग्गा वितरण गर्ने लक्ष्य लिएको छ। नेपाल सरकारले भूमि सम्बन्धी समस्या समाधान आयोग गठन आदेश 2076 दफा 8 उपदफा 1 बमोजिम जिल्ला समितिमा सोही उपदफाको खण्ड क बमोजिम अध्यक्ष र खण्ड ख बमोजिम सदस्यमा मनोनयन गर्ने निर्णय गरेको छ। भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयले अस्ति जारी गरेको सूचनामा उल्लेख गरिएको छ। अध्यक्ष विज्ञ र सदस्य गरी 3 सदस्यीय जिल्ला समिति गठन गरेको हो। जिल्ला अध्यक्षले राजपत्राङ्कित प्रथम श्रेणी सहसचिव तलब भत्ता पाउने व्यवस्था छ भने सदस्यले राजपत्राङ्कित द्वितीय श्रेणी उपसचिव सरह सुविधा पाउनेछन्। आयोगका अनुसार 74 जिल्लाका 401 स्थानीय तहसँग भूमिहीन दलित भूमिहीन सुकुम्बासी र व्यवस्थित बसोबासी व्यवस्थापन कार्यका लागि समझदारी भइसकेको छ भने 14 स्थानीय तहमा लगत कार्य जारी छ। तपाईँ अहिले बिहान 6:30 बजे प्रसारण भएको आजको खबर सुनिरहनु भएको छ। खबरमा हामीसँग खबरको सिलसिला बाँकी छ, सुन्दै रहनुहोला। रिभरसाइड यातायात प्रणालीको माइक्रोबस सञ्चालन हुने सम्बन्धी सूचना। यस रिभरसाइड यातायात प्रणालीद्वारा यही मिति 2077 साल माघ 21 गतेदेखि कैलालीको धनगढीदेखि काठमाडौँसम्म दैनिक बिहान 5 बजेदेखि धनगढीबाट बस छुट्ने र दैनिक बिहान 5 बजे काठमाडौँ गङ्गबु नयाँ बस पार्कबाट माइक्रो बस सञ्चालन हुने भएकोले दिवा सेवामा धनगढीदेखि काठमाडौँ र काठमाडौँदेखि धनगढीसम्म आरामदायी यात्रा गर्न चाहनुहुने यात्रु महानुभावहरूले रिभरसाइड यातायात प्रणालीको काउन्टरमा सम्पर्क गर्नुहोला। माइक्रो बसमा भएका सबै 19 सिटहरू फोल्डिङ सिट भएको र यात्राका लागि अत्यन्तै आरामदायी र सुविधा सम्पन्न भएको जानकारी गराउँदछौ। काठमाडौँदेखि धनगढी र धनगढीदेखि काठमाडौँसम्म प्रति यात्रु खाना सहित रु 2000 मात्रै भाडा शुल्क रहेको बेहोरा जानकारी गराइन्छ। विस्तृत जानकारीका लागि रिभरसाइड यातायात प्रणालीको केन्द्रीय कार्यालय लम्की कैलालीमा सम्पर्क गर्नुहोला। सम्पर्क फोन नम्बर 091-540-009 र धनगढीका लागि 091-525-292 सम्पर्क गर्नुहोला। विगत 22 वर्षदेखि निरन्तर तपाईँको सेवामा समर्पित नवपूर्ण आयुर्वेद औषधालय एवं उपचार केन्द्र लम्की कैलाली। हाम्रो यहाँ आयुर्वेद विशेषज्ञ तथा डाक्टरहरूबाट अबदेखि प्रत्येक दिन पाइल्स, बवासिर, फिसर, फिस्टुला, भगमदर, कब्जियत भइरहने, 2-3 दिनसम्म दिसा नखुल्ने, मलद्वार पोलिने, चिलाउने, मलद्वार दुख्ने, खाना अपचको समस्या, दुब्लो पातलो मानिसलाई मोटाउने, मोटोपनलाई घटाउने, पेटको बोसो घटाउने, मुख गनाउने, ग्यास्ट्रिक, गानोगोला, अल्सर, डकार आउने, वाकवाकी लाग्ने, दम, खोकी, निमोनिया, महिलाहरूको ढाड दुख्ने, सेतो पानी बग्ने, रातो पानी जाने, तल्लो पेट दुख्ने, महिनावारी भएका बेला धेरै रगत बगिरहने, बाँझोपन, पिसाब पोलिरहने, हात खुट्टा झमझमाउने, चटपटी उठ्ने, सुन्निने, शरीरमा गाँठागुटी भएको, नसा दबेको, घुँडा खिएको, ढाड कम्मर दुख्ने, वायु सूतक बिग्रेको, मन डुलिरहने, पिसाबबाट धातु जाने, पत्थरी, पिसाब पोल्ने, पिनास, नाक बन्द भइरहने, टाउको दुख्ने, बारम्बार हाच्छ्यु आइरहने, मिर्गी, छारे रोग, बेहोस हुने, दिमागको कमजोरी, जति पढे पनि भुलिरहने समस्या, मुटु ढुकढुक हुने, निन्द्रा नलाग्ने, बाथ रोग, युरिक एसिड, दाद, खुजुली, छाला रोग, कपाल झर्न रोक्ने, चाया पोतो डन्डीफोर, कालो दाग हटाउने, जन्डिस, हेपाटाइटिस, छातीको दाग हटाउने, दाँतको किरा मार्ने, यौन दुर्बलता, शीघ्र पतन, हाइड्रोसिलको समस्या, जाँड रक्सी, श्रुतिजन्य पदार्थ, गुटका, धुम्रपानको कुलतबाट छुटाउने लगायतका सम्पूर्ण रोगको उपचार गरिनेछ। सम्पर्क नवपूर्ण आयुर्वेद औषधालय तथा उपचार केन्द्र प्रणाली लम्की कैलाली, माछा पुछ्रे ब्याङ्क भएको घरमा। सम्पर्क नम्बर 091-545-149, मोबाइल नम्बर 98
98484 र 98682206068 बिरामी चेक जाँच गर्ने समय प्रत्येक दिन बिहान 8 बजेदेखि बेलुकी 5 बजेसम्म। नोट, महिनाको अन्तिम शनिबार पाइल्स बबासिर फिसर फिस्टुला र भगन्दरको आयुर्वेदका वरिष्ठ विशेषज्ञ डाक्टर सन्तोष खनालद्वारा छार सूत्र विधिबाट अपरेसन गरिने भएकाले समयमै नाम दर्ता गराउनु हुन अनुरोध गरिन्छ। तपाईँ अहिले बिहान 6:30 बजे प्रसारण भइरहेको आजको खबरलाई सुनिरहनु भएको छ। खबरमा खबरको सिलसिला अब बाँकी खबर। कञ्चनपुरमा 20 ग्राम खैरो हिरोइन सहित एकजना पक्राउ परेका छन्। जिल्लाको बेरोली नगरपालिका वडा नम्बर 7 बस्ने 45 वर्षका प्रभुराम चौधरीलाई पक्राउ गरिएको जिल्ला प्रहरीकाले कञ्चनपुरका प्रहरी निरीक्षक राजेश साईले बताउनु भए। चौधरीलाई सोही नगरपालिकाको वडा नम्बर 7 टेरियाबाट पक्राउ गरिएको प्रहरीले जनाएको छ। पक्राउ परेका चौधरीमाथि अनुसन्धान भइरहेको प्रहरी निरीक्षक राजेश साईले बताउनुभयो। नेकपा अध्यक्ष तथा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल विरुद्ध सर्वोच्च अदालतमा परेको अदालतको अवहेलनाको मुद्दाको पेशी सरेको छ। हिजो न्यायाधीश मनोज शर्माको इजलासमा पेशी तोकिए पनि हेर्न नभ्याइएको सर्वोच्च अदालतले जनाएको छ। दाहाल विरुद्ध सोमबार अधिवक्ता समीर हायुले अदालतको अवहेलनाको निवेदन दर्ता गराएका थिए। पाकिस्तानको दक्षिण पश्चिम बलोचिस्तान प्रान्तमा अस्ति भएको सवारी दुर्घटनामा कम्तीमा पनि 14 जनाको मृत्यु भएको छ। प्रहरीका अनुसार उक्त दुर्घटनामा अरू 9 जना गम्भीर घाइते भएका छन्। दक्षिणी सहर कराचीतर्फ गइरहेको यात्रुवाहक बस कमजोर प्रकाशका कारण मुख्य राजमार्गमा दुर्घटनाग्रस्त भएको थियो। घाइतेहरूलाई नजिकको अस्पतालमा भर्ना गरिएको प्रहरीले जनाएको छ। जापानले कोभिड-19 विरुद्धको अभियान अझै सफल भइ नसकेको भन्दै आगामी मार्च 7 गतेसम्मका लागि देशव्यापी जारी स्वास्थ्य सङ्कटलाई बढाएको छ। जापानी प्रधानमन्त्री योसिहिदा सुगाले हिजो कोभिड-19 महामारीको कारण लगाइँदै आएको सङ्कटलाई थप 1 महिनाका लागि विस्तार गर्नुभएको हो। सरकारको कोभिड-19 कार्यदलको बैठकपछि प्रधानमन्त्रीले भनेका थिए, जापानका 11 प्रान्तमध्ये हाल टोकियो र छिमेकी कानागावा चिवा र सैतामा क्षेत्रका साथै एची गिफु ओसाका क्योटो हेगो र फुकुओका क्षेत्रमा रहेको कोभिड-19 सङ्कटलाई थप बढाउने सरकारले घोषणा गरेको हो। यसैबीच राजधानीको उत्तरमा अवस्थित तोचिगी प्रान्तमा कोभिडको समस्या कम भएको भन्दै यसलाई आपतकालीन सूचीबाट हटाइने पनि प्रधानमन्त्रीले बताएका छन्। दक्षिण टापु ओकिनावा प्रान्तमा सङ्कटकाल थप गर्ने वा नगर्ने भन्ने निर्णय भने भइ नसकेको बताइएको छ। र विश्वभर कोरोना भाइरस कोभिड-19 का कारण हालसम्म 22,49,858 जनाको मृत्यु भएको छ। विश्वभर कोरोनाका कारण 10,04,09,500 मानिस संक्रमित भएका छन्। यस्तै हालसम्म विश्वभर 7,58,55,000 मानिसहरू उपचारपछि निको भएका छन्। अमेरिकामा सबैभन्दा धेरै 2,69,11,000 मानिसहरू कोरोनाका कारण संक्रमित भएका छन्। त्यस्तै भारतमा 1,76,00,000 मानिसहरूमा संक्रमण देखिएको छ भने ब्राजिलमा 92,30,000 मानिसमा कोरोना संक्रमण देखिएको छ। बिहान 6:30 बजे प्रसारण भइरहेको आजको खबर सकियो। जानुभन्दा पहिले आजको खबरका प्रमुख शीर्षक फेरि एकपटक। पश्चिमबाट बग्ने महाकाली नदी थुनियो, सचेत रहन कञ्चनपुर प्रशासनको आग्रह। निर्वाचन आयोग पुगेर दाल नेपाल समूहले गर्यो आधिकारिकता दावी। 3 साताभित्र माग पूरा नभए 20 औं सत्याग्रह थाल्ने डाक्टर केसीको चेतावनी। भूमि सम्बन्धी समस्या समाधान आयोगका लागि 77 वटै जिल्लामा जिल्ला समिति गठन। संवैधानिक आयोगमा नियुक्ति र शपथ ग्रहण रोक्न माग गर्दै सर्वोच्च अदालतमा रिट। कैलालीमा थप 2 स्थानमा सशस्त्र प्रहरीको बिओपी स्थापना। हिजो देशभर थप 171 जनामा कोरोना संक्रमण पुष्टि। र पाकिस्तानमा सवारी दुर्घटना 14 जनाको मृत्यु। जापानमा देशव्यापी जारी स्वास्थ्य संगठनलाई संकटलाई बढाइयो। बिहान 6:30 बजे प्रसारण भइरहेको आजको खबर यहीँ सकियो। हामी बिहान 10 बजे खबर संक्षेपका साथ उपस्थित हुनेछौँ। प्राविधिक धीरेन्द्र परियारलाई धन्यवाद। पवित्र ढकालसँगै नवीन देवकोटा बिदा हुन्छौँ। नमस्कार।